नमस्कार, म गीता कार्की, निराकार सरसफाई सेवा प्रालीको अध्यक्ष। यस कम्पनीले कागेश्वरी मनोरा नगरपालिकाको 6, 7, 8 र 9 को फोहोर मैला व्यवस्थापन गरिरहेको छ। यस कम्पनीले लकडाउनमा पनि सदाभर निरन्तर रूपमा सेवा प्रदान गरिरहेको छ। हामीले हाम्रो कर्मचारीलाई सुरक्षाको माथहतमा रहेर सुरक्षाको सामग्री प्रदान गरेर काममा खटाएको छौँ। निराकार सरसफाई सेवा प्रालीले कागेश्वरी मनोरा नगरपालिकासँग समन्वय गरेर कार्य गरिरहेको छ। अन्तमा हाम्रो सेवाग्राहीहरूलाई के भन्न चाहन्छु भने, आफ्नो घरबाट निस्किएको फोहोर मैलाहरूलाई राम्ररी बाँधेर गाडी आउन साथ गाडीमा यत्र तत्र नछरिकन राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।